saya nak habis. 36. Ini busnya masih kosong. Ini saya naik bus E36 ke bandara dari Yuen Long. Ongkosnya 13,9. Dan bus E36 ini nanti dari Yuen Long lewat di highway atau expressway Dun Mun, terus ke Dun Mun Interchange, terus Dun Mun Cek Lap Kok Tunnel, terus lurus lagi ke Tung Chung. Setelah lewat Tung Chung, lewat di Cek Lap Kok Sosrut, terus di sekitar air, di sekitar di tadi itu apa nama kargo area, terus lurus lagi sampai ke bandara. Jadi muternya agak panjang kalau naik bis E36. Oke teman-teman, selamat menikmati perjalanan naik bis E36 ke bandara lewat Tung Chung. Pasti pemandangannya sangat indah. Dan tepatnya tanggal ini tanggal 1 Juli 2022 pas hari anniversary ke-25. Setelah kemerdekaan, setelah dikembalikan dari Inggris ke tangan Cina. Inilah Hong Kong. Gari, ya, gari, ya.
किनभने हस्पिटलमा रिपोर्ट छ नि त। अनि क्वारेन्टाइन कति बसायो भनेर चाहिँ हेऱ्यो क्या। लाग्यो गुम्बा छ बसमा है जाउँ हो के छ तपाईँको के भयो अरे नम्बरी नम्बरी भेट भयो भने चाहिँ आज भने चाहिँ सक्यो होला अब अहिले तरिका काजी भाइ लु काजी चलाएर पनि लिएर जाउँ उयोतिर कहिले भिक्सालेको नत्र हामी भर्खर हिँडौँमा गाडी चढेको नत्र हिँडौँ त यहाँ आउनु होइन पदमा उता काका काकी हो त होइन अर्को गाडीमा चढ्नु काका काकी अनि हामी चाहिँ पछाडि ल तयार भइराख्नु त त्यहाँ भाउजूकै नजरमा त नजर पर्दो रहेछ हौ त्योहरूको भाउजूले दिँदैछ लु लु तयार ल ल ल दिन अरे अरे पौरातीको छुट्टी छ काम गरेको छैन र हाम्रो आज पनि छुट्टी सेक्युरिटी गरिदिने होइन अनि पछाडि बस्ने त कति साह्रो खाँक्यो गर्ने हो भनेर यस्तो भेटाइ के हो मान्छे म अहिले फेरि भाइरस बढिरहेछ फेरि यहाँनिर इन्जेक्सन लगाउनु पाएन फेरि अर्को साथी टुट्छ सपिङ सेन्टर रेस्टुरेन्ट जस्तै सिरानी तिनको अस्ति पोकैले बनाइदिएको छ होइन त्यो सर्टिफिकेट हुनु पऱ्यो नि त अब हामी घरमा ए आफूहरू त घरमा भयो घुमेको त छैन नि त त्यो किट ल्याएर किनेबाट पऱ्यो नि त गएको सिलाइदिए भनेर अलिक पर
सीएलपी जाने बाटो कति बाटो होला त्यही एरिया त हो नि निस्कार्दै
गाडी मन पुराएको अब त हाइवे त्यहाँदेखि पर्तिर देखि त होमराजहरू यहाँ खाँदैछ यो लुङमुन भन्छ क्या यो एक्चुअलमा देखाउँछु हामी पहिला सिकाउनु गर्दा यो दिदीले ल्याएको जुत्ताले लान्छु भनेर है सिक्किमलाई नि म त्यही किन्नु एकदम लाउनु कम्फर्टेबल हुन्छ त्यो नाइकहरू भन्दा महँगो थाहा छ भन्दा स्केचर हिजो पदमा गइहाल्यो वाइन कति खायो धेरै पनि खाएन हाम्रो काम यस्तै मात्र आउने पर्छ यस्तै बनिसकेको अहिले त यस्तो बिल्डिङ भइसक्यो हामी फिनिसिङमा त्यो माउन्ट सन हाम्रो विकासको चाहिँ टाइपो होइन उसको चाहिँ ठेक्दा रहेछौँ हुन त जता काम पऱ्यो तल हान्छ नि त यहाँ यो होमराजहरूले खाने यो बिल्डिङको छेउमा को बनाउँछु यहाँ डुङमा हो कि के देखे जस्तो लाग्यो त लुङमुनमै हो कि के हो तपाईँहरू लुङमुनमै हो कि त्यो लुङमुनमा हो लुङमुनमा कि कहाँ खाएको टाउन सेन्टर हो त ए ल ल ल ल त्यसो भयो ए ल भरेतिर पाउँदा ए हो नि त अलिक ढिलो पो हुन्छ होला त डान्स चाहिँ स्टेप बनाउँदैछ अँ स्टेप बनाउँदैछ ल ल लड गरिसकेको छ के अब समुद्र आयो खिचिराख्नु न भने अनि काट्दा हुन्छ उतेले गरे चलाइरहेको अब टनलमा हाल्छ है पत्ता सर्कल बाटो हेर्दा त रिङ्गटा लाग्यो होइन
कति गएको कुइरो कतिवटा कपडा खायो कि त्यतिकै एयरपोर्टको गाडी हो यो बाटो म पसिने चाहिँ ट्याक्सीहरू लाँदाखेरि यही बाटो लान्छ कि उता लान्छ होइन त्यही हो यहाँबाट पानीको दुलो भित्र मुसाको दुलो भित्र पस्यो त्यो चाहिँ मान्छेको दुलो मान्छे पस्ने गाडी गयो यहाँ आइज भनेको यहाँ हुन्छ यहाँ पद्म दिदी आइज त यहाँ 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 यसरी
विशालको पानी परेको थियो होइन साढे छतिर होइन यो यहाँसम्म मात्रै हो कि एयरपोर्ट पनि जान्छ एयरपोर्ट जान्छ त्यहाँ त्यो फायर स्टेसनमा हल्नु पर्यो चल्यो गाडी होइन हौ पद्मा गाउँको याद छ मलाई अहिले म याद आयो त्यो के अरे त्यो भतिजीहरू आएको नि जानु पाइनँ नि ए यमुना भत्रमा त्यतिखेर क्याथेमा काम गर्दै थिएँ छुट्टी थिएन त्यतिखेर घुम्न लगेको थियौँ नि हामीले फेरि जानु भएको छैन त्यो बाटो त त्यो त्यसो त हिँडेको नि पहिले पिकुतहरू जाँदा पिकुत त कहाँ त्यो बाटो हो र परदेखि छुट्छ पहिले त्यताबाट जान्छ नि कहाँ आयो त त्यो त त्यो गाह्रै थिएन कहाँदेखि छुट्छ पाइयो हाम्रो ल हावाले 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 डाले राम्रो छैन कि के हो यो चोटिको नयाँ हुनेको के अरे जोन दिएको ठक्क त्यही बेला टाइफोन नै आइदियो आज हो नि त अब क्यारी लाउँदै छोड्ने जुलाई त्यो आँगन टिका होइन अब पुग्न आएको उता भर्खरको टाइफोन गयो पानी अनि यसकै खाजा के बेम्बो ग्ल्याप्स भयो अनि पुलिस आयो हो त्यस्तो हुन्छ द्वितीय आँगन द्वितीय आँगन टिका हाम्रो अब त्यहाँ यहाँ यो गाडीमा त तुङतुङ आउने मात्रै आउँछ होला है तुङतुङ अनि यता यो क्याफेमा काम गर्नेहरू कारको खाना हामी यहाँ हेर्नु होइन माइलीलाई ठुलो माइलीलाई
हामी दुई जना चेक लाको प्रोसेस
Turun les. Tadi naik ke situ dari Jengkong ke Bandara Sindi. Angin 3 sudah mulai meniup-niup, tapi daun pun juga tidak jauh.